शिलान्यास घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास। गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो शिलान्यास हरेक बुधबार साँझ 6 बजेदेखि झण्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। शिलान्यास ब्रट टु यु बाई मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र हामी शिलान्यासमा घर निर्माण सम्बन्धी जानकारी यहाँहरूलाई दिन्छौँ र घर निर्माणसँग सम्बन्धित विभिन्न दृष्टिकोणबाट कुराकानी गर्छौँ। शिलान्यास सुनिराख्नु भएको छ र यदि तपाईँ पनि आफ्नो घर बनाउने तयारी गर्दै हुनुहुन्छ भने मेरो घरको सेवा एकपटक ट्राई गर्नुहोला। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड 4786515 4786515 वा मेरो घर.com मा गएर पनि मेरो घरका विभिन्न एक्टिभिटिजका बारेमा यहाँहरूले जानकारी लिन मिल्छ। र आज शिलान्यासमा हामी घर भन्न साथै हामीले सुरक्षा र कम्फर्ट, सिक्योरिटी र कम्फर्ट दुईटा कुरालाई जोडेर घरसँग हेर्छौँ। आज चाहिँ हामी कम्फर्टको पार्टमा हेर्छौँ र यो कति खर्चिलो हुन सक्छ यसमा पनि कुराकानी गरौँला। जसका लागि मसँग स्टुडियोमा इन्जिनियर विपिन गैरे हुनुहुन्छ र उहाँसँगै आज हामी झन्डै 36 सम्म यो विषयमा कुराकानी गर्छौँ। सर, घर भन्न साथै हामीले सुरक्षा फ्याट दिमागमा आइहाल्छ र कति आरामदायी छ भनेर पनि हामीले हेर्न थाल्छौँ। मेरो घर कति आरामदायी छ त्यसको लागि पनि घर बनाएको हो। तर कम्फर्टको बारेमा त्यति धेरै कुरा चाहिँ हुँदैन। सुरक्षाको बारेमा अलिकति बढी कुरा हुन्छ र सोशल प्रेस्टिज वा सोशल स्टेटसको बारेमा अझ बढी कुराकानी हुन्छ। यो अन्तिमतिर आइपुग्छ। कुनै पनि घर कम्फर्टेबल चाहिँ कसरी हुन सक्छ सर? ओके, थ्याङ्क यू सो मच राज सर। सो नर्मली हाम्रो सोसाइटीको डेभलपमेन्टको स्टेज हामीले हेर्दाखेरि 3 चरणको घरको रिक्वायरमेन्ट अथवा घरको अब्जेक्टिभ हुन्छ क्या, उद्देश्य, घर बनाउनुको उद्देश्य। खासमा घर एज अ अब्जेक्ट, घरको उद्देश्य भनेको सेफ्टी र कम्फर्ट मात्रै हो। तर हाम्रोमा चाहिँ सोसल प्रेस्टिज पहिलो नम्बरमा आउँछ, जुन आउनुपर्ने होइन होइन। सो पहिलो नम्बरमा घर किन बनाउने त भन्दा प्रेस्टिजका लागि, सोसल रिकग्निसनका लागि भन्ने छ वा सक्सेसको एउटा मापदण्ड हो होइन। त्यो बाहेक घरको उद्देश्य भनेको चाहिँ सेफ्टी र कम्फर्ट हो। तर हाम्रो लेभल अफ डेभलपमेन्ट र हाम्रो पर्चेजिङ क्यापेसिटी, त्यसको बेसिसमा अहिलेसम्म घर चाहिँ एउटा सेफ्टीलाई मात्रै कन्सिडर गरेर बनाइने गरिन्छ होइन। घर चाहिँ सेफ हुनु पर्यो, घर चाहिँ भूकम्पले केही हुनु भएन, मेरो परिवार र मेरो लाइफ, जनधनको सुरक्षा घरले गर्नु पर्यो भन्ने मात्रै छ। तर नेक्स्ट त्यसपछि के त? तपाईँको घर बन्यो, तपाईँ बस्नुभयो, त्यसपछि के? तपाईँले यो जाडोमा रियलाइज गर्नुभयो होला, तपाईँको बाहिरको टेम्परेचर 15 हुँदाखेरि तपाईँ घरभित्रको टेम्परेचर 10 हुन्छ होइन। सो त्यस्तो घर भनेको जेल हो, घर होइन जेल हो होइन। तपाईँ 2टा सिरक ओढेर सुत्नुपर्छ। सिरकले कम्प्लिटली मुख छोपेर ढाक्न मिलेन, त्यही भएर नाक मात्रै अलिकति तपाईँले खोल्नुपर्छ। भोलि बिहान उठ्दाखेरि तै पनि तपाईँको सोर थ्रोट हुन्छ, यो नाक चाहिँ उभइरहेको हुन्छ भनेको त्यो कम्फर्ट होइन होइन। हिटर बालेर सुत्नुपर्छ, त्यसले गर्दाखेरि आउने चाहिँ अरू हजार्डहरूको कुरा चाहिँ होइन सबैलाई विदितै छ। यो काठमाडौँ जस्तो ठाउँको केस भयो भने तराई जस्तो ठाउँमा चाहिँ गर्मीमा होइन घर शीतल हुनुपर्ने, झन् उल्टै गर्मी हुन्छ होइन। तराईमा तपाईँ जानुभयो भने घर 2 तला 3 तला घर बनिसकेपछि माथि अर्को 1 तलाको ट्रस चाहिँ राख्ने चलन छ। त्यो किन त भन्दाखेरि त्यो माथिको ढलान धेरै तात्यो भनेर, बुझ्नुभयो नि। ती सबै के भयो त भन्दाखेरि कम्फर्टका कुरा भए, जुन हामीले कन्सिडरै गर्दैनौँ सुरुमा बनाउँदाखेरि। सुरुमा हामीलाई सोसल प्रेस्टिजको चाहिँ एकदमै धेरै प्रेसर हुन्छ, ठडाइदिए पुग्यो, सकेसम्म अग्लो बनाउनु पर्यो, सकेसम्म ठुलो बनाउनु पर्यो। छिमेकी अथवा आफ्नो जोसँग चाहिँ अलिकति राइभलरी छ उसको भन्दा अलिकति ठुलो बनाउनु पर्यो, दोस्रो बलियो बनाउनु पर्यो होइन। तर कम्फर्ट कहिले पनि हाम्रो पिक्चरमै आउँदैन। त्यो भइसकेपछि, घर बनाइसकेपछिका यस्ता प्रब्लमहरू हुन्छन् जुन चाहिँ लिभिङ
स्ट्यान्डर्ड त्यो कम्फर्टेबल नभइसकेपछि तपाईँको लाइफ तपाईँको फ्यामिली ह्याप्पी नै हुँदैन, हेल्दी नै हुँदैन, तपाईँ कन्सन्ट्रेटै गर्न सक्नु हुँदैन। त्यही भएर आजको डिस्कसन हामी घरलाई कसरी कम्फर्टेबल बनाउने र कम्फर्ट भन्ने बित्तिकै लग्जरी र कम्फर्ट अलग डिफ्रेन्ट कुराहरू है त। कम्फर्ट भनेको सबैलाई चाहिन्छ, एक्ज्याक्टली सबैलाई चाहिन्छ, फन्डामेन्टल कुरा हो कम्फर्ट। खासमा तपाईँ अफिसमा बस्दाखेरि पनि तपाईँले कुर्सी तपाईँको कम्फर्टेबल भएन भने 2-3 दिनपछि तपाईँको ढाड दुख्ने अथवा त्यो तपाईँलाई प्रब्लम हुन्छ नै होइन। सो तपाईँलाई अलिकति कम्फर्टेबल कुर्सी चाहिन्छ काम गर्नुको लागि पनि। भने तपाईँ हरेक दिन तपाईँले चाहिँ ल आफ्नो समय 16 घन्टा समय बिताउने ठाउँ कम्फर्टेबल हुनैपर्छ र कम्फर्टेबल भनेको लग्जरी होइन होइन। सो के कस्टमा के कुराहरू ख्याल गर्ने हो त भन्ने कुरा चाहिँ त्यसमा आज हामी कुराकानी गर्छौँ सर। त्यसमा कुनै पनि घर कम्फर्टेबल बनाउनको लागि हामीले घर बनाउने नै बेलामा के कुरामा याद गर्नुपर्छ सर? ओके, नाउ एउटा कुरा हामीले के बुझ्नु पर्यो भने घर बनाइसकेपछि महँगो सोफा राखेर मात्रै घर कम्फर्टेबल हुँदैन होइन। सो महँगो सोफा भनेको लग्जरी हो होइन, तर तपाईँ घरभित्र बस्दाखेरि आनन्द पिसफुल हुन्छ, टेम्परेचर मेन्टेन छ, ह्युमिडिटी मेन्टेन छ, एयर फ्लो सर्कुलेसन राम्रो छ, लाइट सबै राम्रो आएको छ भने त्यो चाहिँ कम्फर्टेबल हो है त। सो घरलाई कम्फर्टेबल बनाउनलाई 3टा कुरामा हामीले ख्याल गर्नुपर्छ। एउटा हो इन्सुलेसन यो भनेको इन्सुलेसन भनेको चाहिँ तपाईँको साउन्ड र हिटको इन्सुलेसन। बाहिरको हिट, बाहिरको तापक्रम र भित्रको तापक्रममा जुन घरको वाल अथवा घरको चाहिँ स्ट्रक्चरले जुन डिफरेन्स क्रिएट गर्छ, हजुर, इन्सुलेसन पहिलो भयो। त्यसपछि भेन्टिलेसन एयरको फ्लो है त। अनि त्यसपछि भनेको लाइटिङ। यो 3टा कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। हामी लाइटिङसम्म चाहिँ कन्सियस छौँ, लाइटिङ घर उज्यालो हुनुपर्छ भन्ने चाहिँ हामी कन्सियस छौँ होइन। तर भेन्टिलेसनमा अझ लेस कन्सियस छौँ हामी, र इन्सुलेसनमा त हाम्रो त थट पुगेकै छैन। त्यही भएर अघि मैले जुन इक्जाम्पल दिएँ त्यो इन्सुलेसनको इक्जाम्पल हो होइन। सो अब यो कसरी मेन्टेन गर्ने है त, 1 by 1 हामी हेरौँ। सो लाइटमा त्यति धेरै मैले डिस्क्राइब गरिराख्नु परेन, सबैलाई थाहा छ कोठा चाहिँ अलिकति सकेसम्म उज्यालो हुनुपर्छ भनेर है। तर अगेन हामीले यो उज्यालो बनाउनलाई नेचुरल र आर्टिफिसियल थुप्रै तरिकाहरू छन्। हामीले नेचुरल लाइटिङ नपुग्ने ठाउँहरूमा पनि आर्टिफिसियल लाइटिङको साथमा मजाले राम्रो खालको चाहिँ लाइटिङ दिन सक्छौँ। जस्तै अहिले हामी बसिरहेको यो स्टुडियोमा पनि झ्याल छैन, तर वी डोन्ट फिल लाइक हामी कम्फर्टेबलै फिल गरिरहेको छौँ, किनभने आर्टिफिसियल लाइटिङले चाहिँ यसलाई राम्रो बनाएको छ। ठुलो चाहिँ कमर्सियल बिल्डिङहरूमा अथवा अपार्टमेन्टहरूमा पनि बाहिर फेसिङ चाहिँ नेचुरल लाइट हुन्छ भने भित्र हुँदैन, भित्रपट्टि चाहिँ आर्टिफिसियल लाइटले नै खेल्नुपर्छ। त्यहाँनिर इन्जिनियरिङ भन्ने कुरा आउँछ, आर्किटेक्चर भन्ने कुरा आउँछ। पहिलो लाइटिङ हजुर होइन। हजुर, अर्को भनेको भेन्टिलेसन भयो। तपाईँ हामीलाई याद छ कि छैन, तपाईँलाई मलाई चाहिँ एकदम भिभिडली याद छ, तराईतिर चाहिँ गर्मी मौसममा चाहिँ सबैजना लम्पसार परेर प्यासेजमा सुत्ने चलन छ होइन। सो हावा किन प्यासेजमा भन्दाखेरि हावा यस्तो मजाले चल्छ हावा। यसो गरौँ त सर, यो कुरालाई ब्रेकपछि राखौँ त। डेफिनेटली ब्रेकपछि राखौँ। आज हामी शिलान्यासमा घर कसरी कम्फर्टेबल हुनसक्छ र कतै कस्टली त हुँदैन, यसमा हामी कुराकानी गर्छौँ। कस्टको बारेमा त कुरै आएको छैन, हामी ब्रेकपछि कुराकानी गर्छौँ। आज मसँग इन्जिनियर विपिन गैरे स्टुडियोमा हुनुहुन्छ र एउटा ब्रेक दिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। झन्डै 36सम्म शिलान्यास रेडियो कान्तिपुरमा सुन्दै गर्नु। अझै पनि शिलान्यास रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज इन्जिनियर विपिन गैरे मसँग स्टुडियोमा हुनुहुन्छ र शिलान्यासमा हामी कुनै पनि घर कम्फर्टेबल कसरी हुनसक्छ, आरामदायी कसरी हुनसक्छ र कस्ट इफेक्टिभ पनि कसरी हुनसक्छ भनेर कुराकानी गरिरहेछौँ। शिलान्यासमा हामी घर निर्माण सम्बन्धी जानकारी दिने काम गर्छौँ। त्यसैले तपाईँ यो कार्यक्रम सुन्दै हुनुहुन्छ र घर बनाउने सोचिराख्नु भएको छ वा त्यसको तयारीमा हुनुहुन्छ भने मेरो घरको सेवा लिन नबिर्सनुहोला। 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515 यो टेलिफोन नम्बर राखिराख्नुहोस् र तपाईँले भोलि नै पनि मेरो घरमा अफिस आवरभित्र टेलिफोन गरेर कुराकानी बुझ्न मिल्छ। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड वा मेरो घर .com मा गएर पनि तपाईँले मेरो घरका विभिन्न एक्टिभिटीका बारेमा सजिलै जानकारी लिन मिल्छ। सर, हामीले घरलाई कसरी कम्फर्टेबल बनाउने भन्ने कुरा गर्दै जाँदा ब्रेकभन्दा अगाडि चाहिँ लाइट कसरी मिलाउने वा हावाको फ्लो कसरी मिलाउने घरमा यसमा कुराकानी गरिरहेको थियौँ। नेक्स्ट चाहिँ इन्सुलेसनमा आएर हामी रोकिएको थियौँ, त्यो चाहिँ के हो सर?
इन्सुलेसन दुई प्रकारको हुन्छ। एउटा थर्मल इन्सुलेसन जुन चाहिँ बाहिर र भित्रको टेम्परेचर मेन्टेन गर्नको लागि त्यो चाहिँ एउटा सिस्टम हो भने त्यो नयाँ साइन्स केही पनि होइन फेरि होइन, नयाँ चिज ल्याएर इन्स्टल गर्ने होइन, खालि हामीले पुरानो चिज जे युज गरिरहेको छौँ त्यसलाई कन्सियसली हामीले अलि राम्रोसँग युज गर्ने मात्रै हो होइन। भने अर्को हुन्छ साउन्डको इन्सुलेसन, त्यो त हामीलाई एकदमै हामीले अहिलेसम्म ख्यालै गरेको छैन होइन। लाइटको बारेमा अलिकति नलेज छ, भेन्टिलेसनको बारेमा अलि थोरै नलेज छ, इन्सुलेसनको बारेमा कति पनि छैन। इन्सुलेसनमा हिट इन्सुलेसन अलिअलि होला भने साउन्ड इन्सुलेसन हुनुपर्छ भन्ने त हामीलाई कति पनि ज्ञानै छैन होइन। म तपाईँलाई इक्जाम्पलहरू पनि दिन्छु। सो पहिलो भनेको हिट इन्सुलेसन। हिट मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ, घर जहाँ बस्नुहुन्छ तपाईँ बस्ने कोठा अथवा तपाईँ बस्ने घर होइन, तपाईँ चाहिँ कम्फर्टेबली होइन कुनै पनि हेभी लुगा नलाइकन अथवा लगाएको लुगा नफालिकन एकदम कम्फर्टेबली बस्न सक्ने हुनुपर्छ। जुन हाम्रो एभरेज एउटा रुम टेम्परेचर भनेको मान्छेको लागि राम्रो कम्फर्टेबल हुने रुम टेम्परेचर भनेको 22 देखि 27 डिग्री सेल्सियस, अब डिपेन्डिङ अन त्यो सर्कमस्टान्स, कतै 18 लाई चाहिँ राम्रो मानिएला, कतै 30 लाई राम्रो मानिएला, जे होस् 25 एभरेजमा 25 डिग्री सेल्सियस चाहिँ एकदम राम्रो टेम्परेचर हो। न बाहिरको टेम्परेचर जति भए पनि घरभित्रको टेम्परेचर चाहिँ 25 डिग्री सेल्सियस मेन्टेन हुन सक्ने सिस्टम हामीले बनाउनु पर्छ। कतिपय केसेसमा जस्तै नेपाल जस्तो केसेसमा जहाँ चाहिँ हाम्रो एभरेज टेम्परेचर त्यही 25 को हाराहारीमै हुन्छ होइन, कम भयो भने 15, बढी भयो भने 30 अथवा 35 हुन्छ भने यो केसेसमा चाहिँ नेचुरली नै हामीले यो हिट इन्सुलेसन गर्न सकिन्छ। अब कतिपय केसेसमा चाहिँ जस्तै 25 हामीलाई चाहिने हो अथवा 22 हामीलाई चाहिने हो, तर बाहिरको टेम्परेचर 10 छ अथवा -5 छ अथवा बाहिरको टेम्परेचर 45 छ अथवा 50 छ अरबमा जस्तो भने त्यो बेलामा चाहिँ हामीले मेकानिकल अथवा अरू हिटिङ सिस्टमहरू युज गर्नु पर्ने हुन्छ। तर त्यो पनि राम्रो इन्सुलेसन भयो भने त्यसको अपरेसन कस्ट एकदमै कम निकाल्न सकिन्छ होइन। तर राम्रो इन्सुलेसन भएन भने एसीको अथवा त्यस्तो हिट पम्प अथवा त्यस्तो सिस्टमहरूको चाहिँ अपरेटिङ कस्ट एकदमै महँगो आउँछ होइन। सो हामी अहिले कुरा गर्छौँ नेचुरल इन्सुलेसनको, किनभने हाम्रो जुन टेम्परेचर छ हाम्रो एभरेज टेम्परेचर चाहिँ 25 को हाराहारी। त्यसो त हामी त लक्की भयौँ होइन सर, धेरै मेहनतै गर्नु परेन, भएको कुरालाई जस्ट मिलाइदिए पुग्यो। हो, नेपालको टेम्परेचर, नेपालको मेजर प्लेसेसहरूको टेम्परेचर, काठमाडौँको टेम्परेचर भनेको अलरेडी एकदम कम्फर्टेबल टेम्परेचर छ, यसमा हामीले धेरै केही गर्नु पर्दैन, त्यो भएर हाम्रो कस्ट पनि सेभ हुन्छ होइन। सो यसमा चाहिँ हामीले मटेरियल युज गर्दाखेरि हामीले एकदमै ख्याल गर्नुपर्छ। जस्तै पुरानो ढुङ्गा इँटा को गाह्रोमाथि हामीले प्लास्टर गर्दाखेरि तपाईँले जाडोमा चाहिँ यसरी भित्ता छाम्नुभयो भने यति चिसो हुन्छ, त्यो बरफ जस्तो चिसो हुन्छ, त्यो हुनु हुँदैन। त्यसको लागि विभिन्न मेजर्सहरू हामीले अपनाउन सक्छौँ। एउटा एकदम सजिलो मेजर भनेको चाहिँ तरिका भनेको चाहिँ इँटा अथवा प्लास्टरको अल्टरनेटिभ खोज्ने हो हामीले। इँटा अथवा प्लास्टरको अल्टरनेटिभ खोज्ने भनेको जस्तै अहिले एएसी ब्लक भनेर तपाईँले बजारमा खुब सुन्नु भएको छ, यो भूकम्पपछि थुप्रै यो इन्डस्ट्रीमा इन्भेस्टमेन्ट पनि भएको छ, धेरै म्यानुफ्याक्चररहरू आउनु भएको छ। सो त्यो एउटा चाहिँ एउटा विकल्प हुनसक्छ होइन, किनभने त्यसको इन्सुलेसन क्यापेसिटी एकदम राम्रो छ है त। त्यो बाहेक अझै हेभी इन्सुलेसन चाहिने ठाउँमा चाहिँ हामीले अरू जस्तै तपाईँको ग्लास वुलहरू हामीले युज गर्न सक्छौँ, अरू धेरै टेक्निकल उहरू छन् होइन। सो होइन भने चाहिँ 9 इन्चको गाह्रो लगाउने ठाउँमा 4-4 इन्चको गाह्रो लगाएर बिचमा चाहिँ हामीले भोइड गर्न सक्छौँ होइन। अब नेपालको केसेसमा जस्तै अब हामीले चाहिँ वेट कन्स्ट्रक्सन युज गर्छौँ भनेको हामीले मसला बढी युज गर्छौँ, पानी युज गर्छौँ, त्यो बेलामा बिचमा भोइड राख्नु त्यति उपयुक्त हुँदैन, किनभने त्यो चाहिँ त्यसमा चाहिँ मोल्डहरू, इस्टहरू चाहिँ फङ्गसहरू चाहिँ चान्सेसहरू हुन्छ। सो त्यसमा चाहिँ हामीले दुईटा वालको बिचमा चाहिँ हामीले ग्लास वुल अथवा चाहिँ थर्मोकोलहरू राख्न सक्छौँ होइन, त्यसले हामीलाई प्रोटेक्सन दिन सक्छ होइन। सो त्यो भयो भने झ्याल पनि अब इन्सुलेसनको एकदम ठुलो चाहिँ एउटा अङ्ग हो। सो झ्यालमा चाहिँ हामीले सकेसम्म झ्याल जति सानो बनायो त्यति इन्सुलेसन राम्रो हुन्छ। तर अगेन फेरि झ्याल
सानो बनाएपछि लाइटिङको प्रब्लम भइदिन सक्छ। त्यो भएर त्यहाँनिर चाहिँ अब राम्रो डिजाइनर र राम्रो आर्किटेक्ट राम्रो इन्जिनियरको त्यहाँ भूमिका एकदम हुन्छ। कुनै पनि ठाउँमा घर बनाउँदाखेरि त्यो ठाउँको एभरेज टेम्परेचर कति छ, म्याक्सिमम मिनिमम टेम्परेचर कति छ, विन्ड फ्लो कताबाट हुन्छ र सन पाथ भनेको घाम कताबाट चाहिँ उदाउँछ, हरेक ठाउँमा फरक हुन्छ होइन। हरेक ठाउँमा चाहिँ घाम उदाउने र अस्ताउने डिरेक्सन फरक हुन्छ, त्यसले गर्दाखेरि झ्याल कतातिर फर्काउने, ती सबै कुराहरू एकदम टेक्निकल विषय हुन्छन्। घर झट्टै हेर्दाखेरि 4 कोठाको होइन छत र चाहिँ गारोको जस्तो देखिन्छ, तर यसमा टेक्निकलिटी हुन्छ। सो झ्याल पनि तपाईँले जति मन लाग्छ त्यति ठुलो बनाउन सक्नुहुन्न। जस्तै विदेशको कुरा हामीले गर्छौँ भने विदेशमा इनर्जी रेटिङ भन्ने हुन्छ, हरेक घरको इनर्जी रेटिङ हुन्छ। त्यो इनर्जी रेटिङ हामीले मेन्टेन गर्नुपर्छ। त्यसको लागि झ्याल ठुलो बनाउँदा के हुन्छ त इनर्जी लस धेरै हुन्छ, भनेपछि सरकारको बत्ती धेरै खान्छ होइन। सो इनर्जी रेटिङ कम भएको घरहरूलाई राम्रो मानिँदैन बाहिर, हामी त्यो लेभलमा पुग्न त अझ धेरै समय लाग्छ। सो त्यसको लागि चाहिँ हामीले डबल ग्लेज्ड विन्डोहरू राख्न सक्छौँ, जुन चाहिँ साउन्ड इन्सुलेसनको लागि नि एकदमै राम्रो हो। ओके होइन, ओके सरले जति कुराहरू बताउनु भयो, यो घर कसरी कम्फर्टेबल हुन्छ भनेर बताइराख्नु भएको छ छोटोमा सर। त्यसपछि हामी अर्को एउटा विषयमा जानु छ। छोटोमा यो सबै गर्दै जाँदाखेरि घरको खर्च त बढ्दैन? घरको खर्च बढ्दैन। मैले भने नि कम्फर्ट भनेको चाहिँ लग्जरी होइन। लग्जरी तपाईँले खोज्नुभयो भने अभियसली घरको कस्ट बढ्छ। लग्जरी भनेको जस्तै 70 रुपियाँको टाइल लगाउनु पर्ने ठाउँमा तपाईँले 700 रुपियाँको टाइल लगाउनुहुन्छ, त्यो लग्जरी हो। तर पानी नसोच्ने टाइल लगाउनु भनेको कम्फर्ट हो। कम्फर्ट भयो, त्यही 70 कै आसपासमा खोज्न सकियो। यसो खोज्न सकिन्छ। त्यो चिज तपाईँले अलिकति वाइजली खोज्नुपर्ने हुन्छ होइन। सो अर्को भनेको चाहिँ कम्फर्टको अर्को इक्जाम्पल दिँदा, जस्तै मानौ तपाईँको कोठा अँधेरो छ अथवा लाइटिङ चाहिएको छ, हामीले चाहिँ एकदम रेगुलरली भोगिरहेको कुरा हो। जस्तै तपाईँ घरमा अहिले पनि सम्झिनु हो भने तपाईँको कोठामा कतिवटा लाइट छ होइन। सबैको एउटा कोठामा 4वटा लाइट हुन्छ, जबकि 4वटा लाइट तपाईँले एकैचोटि युज गर्नुभएको तपाईँलाई अहिलेसम्म यादै छैन होला। भनेपछि 4वटा लाइट चाहिएन नि त हामीलाई एउटा लाइटले पनि पुग्ने रहेछ, एउटा स्विचले पुग्ने रहेछ। तपाईँको कोठामा 10वटा स्विच हुन्छ, त्यो स्विच तपाईँलाई कुन स्विच कसको हो भनेर त्यो तपाईँले त्यो अन अफ गर्दाखेरि नै तपाईँको त्यहाँ 15-20 सेकेन्ड लस भइसकेको हुन्छ। भनिसकेपछि त्यहाँनिर कम्फर्ट, त्यो पनि कम्फर्ट हो होइन। सो त्यहाँनिर कस्ट सेभ हुन्छ। 3टा बत्ती हामीले राख्नु जरुरी छैन, बढीमा 2टा राखे हुन्छ, कम्तीमा एउटा होइन। किनभने एउटा बत्ती फ्युज भइहाल्यो भने अर्को बत्तीले काम गर्छ होइन, गर्न सक्छ इमर्जेन्सीमा, नभए एउटा बत्ती भए पनि पुग्छ। यो मैले दिएको इक्जाम्पल मात्रै हो होइन। सो कम्फर्ट चाहिँ ल्याउन हुँदैन, त्यसलाई त्यही नै कस्टमा ल्याउन सकिन्छ, तर वाइजली अलिकति प्लान गर्न जानुपर्छ। ओके सर, हामीसँग 1-2 मिनटको समय बाँकी छ, अब अन्तिमतिर आइपुग्यौँ। तर अन्तिमतिर एउटा अलि नमिठो खबर पनि श्रोतालाई हामीले छोड्नुपर्ने छ झट्ट सुन्दाखेरि कि शिलान्यास को यो सिजनको यो अन्तिम कार्यक्रम हो र त्यसपछि हामी फेरि सर्टेन टाइम ग्याप राखेर फेरि फर्केर आउँछौँ र घर निर्माण सम्बन्धी सम्भवतः यो रेडियोको एकाध कार्यक्रममा पर्छ होला जसले घरको यो एस्पेक्टमा कुराकानी गर्यो। भूकम्प प्रतिरोधी घर कसरी बनाउने वा भूकम्पीय दृष्टिकोणबाट घर कसरी बनाउने भन्ने विषयमा रेडियो कार्यक्रम बन्यो होला। तर जुन दृष्टिकोणबाट हामीले एस्थेटिक्सदेखि कन्स्ट्रक्सन सबैलाई लिइराखेको छौँ त्यसमा सम्भवतः यो पहिलो कार्यक्रम हुनसक्छ। तर श्रोतालाई नमिठो खबर छोड्नु छ सर। हजुर, अब यसमा चाहिँ हामीले पनि श्रोतासँग चाहिँ अपोलोजाइज गर्नुपर्छ, किनभने हामीले सुरु गर्दाखेरि एउटा सर्टेन फिक्स्ड बजेट लिएर एउटा सर्टेन प्लान लिएर हामीले गरेका थियौँ हामीले यति एपिसोड गर्छौँ भनेर। तर हामीलाई थाहा थिएन यो कार्यक्रमले यति धेरै माया पाउँछ र यति धेरै श्रोताको चाहिँ माया पाउँछ भनेर। सो हामीले विभिन्न कन्स्ट्रेन्टका कारणले गर्दाखेरि यो सिजनलाई हामीले यहाँनिर एन्ड गर्नुपर्छ। तर यो गुड नोटमा अझ पोजिटिभ न्युज के छ त भन्दाखेरि यति धेरै माया पायौँ, जुन हामीले थोरै तयारी र थोरै समयको लागि गर्दा पनि यति धेरै माया पायौँ भने अझ राम्रो तयारीका साथ हामी आयौँ भने त अझ धेरै माया हामीले पाउँछौँ र अनि श्रोताहरूले पनि अझ राम्रो इन्फर्मेसन पाउनुहुन्छ। उहाँहरूले राम्रो घर बनाउन को लागि उहाँहरूको घर अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामी अझ त्यसमा चाहिँ खुसी छौँ। त्यो भएर अर्को एपिसोडमा चाहिँ हामी अर्को सिजनमा चाहिँ हामी छिट्टै नै आउँछौँ। अर्को सिजनमा चाहिँ हामीले अझ बढी तयारी गर्छौँ र अझ बजेटिङ पनि हामीले त्यही अनुसारले गर्छौँ र अलिकति लामो समय लिएर हामीले चाहिँ हाम्रो यो प्रोग्राम प्रस्तुत गर्छौँ र बिचमा हामी हाम्रो सोसल मिडिया मार्फत कनेक्टेड त भइ नै हाल्छौँ र श्रोतालाई यो प्रमिस पनि गरौँ। अब जाँदै खासै नरमाइलो फिल चाहिँ भइरहेछ, तर हामी चाँडै फर्केर आउँछौँ भन्ने प्रमिस पनि हामीले श्रोतालाई गर्छौँ। थ्याङ्क
थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। आज शिलान्यासमा आएर यो लास्ट एपिसोडमा हामीले घर कसरी कम्फर्टेबल बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यी र यस्ता अनेक विषयमा हामी सिजन 2 मा कुराकानी गरौँला सर। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच राज सर। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो इन्जिनियर विपिन गैरे र आज शिलान्यासको यो सिजनको अन्तिम एपिसोड यहाँहरूले यतिन्जेल देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। तर घर बनाउँदै हुनुहुन्छ भने मेरो घरको सेवा ट्राई गर्न नबिर्सनु होला। 4786515 यो मेरो घरको टेलिफोन नम्बर 4786515 वा मेरोघर.com मा गएर पनि यहाँले मेरो घरका विभिन्न एक्टिभिटीका बारेमा जानकारी लिन मिल्छ र मेरो घरको सेवा ट्राई गर्नु होला, किनभने मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड हो। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।